भनेको चाहिँ हामीले चाहिँ सबभन्दा पहिले त डाटा कलेक्सन नै गर्नु पर्यो होइन। डाटा भनेको चाहिँ हाम्रो केसमा फोटोग्रामेट्रीमा के भयो त इमेज क्याप्चर गर्ने होइन, द्याट इज फ्रम द एयरक्राफ्ट। अहिलेको केसमा अब अहिले चाहिँ एडभान्स नयाँ टेक्नोलोजी आएको केसमा चाहिँ अब ड्रोनबाट पनि हामी लिन सक्छौँ होइन, इभन हामी हेलिकप्टरबाट पनि लिन सक्छौँ। अभियसली अब हामीले जुन चाहिँ इमेजहरू क्याप्चर गर्छौँ, फोटोग्राफ्सहरू चाहिँ क्याप्चर गर्छौँ, त्यो क्याप्चर गर्दाखेरि जुन चाहिँ प्रोसेस छ नि होइन, प्रोसेस भनेको अभियसली द्याट इज गोइङ टु बी एक्सपेन्सिभ होइन, बिकज वी निड टु डिल विथ एडभान्स इक्विपमेन्ट्स होइन, हाम्रो क्यामेरा लगायत होइन, हाम्रो चाहिँ एयरक्राफ्ट नै हामीले हायर गर्नुपर्ने हुनसक्छ होइन, र अभियसली अब त्यसलाई चाहिँ ह्यान्डल गर्नुको लागि चाहिँ एक्सपिरियन्स पर्सनलहरू चाहिँ हामीले चाहिँ हायर गर्नुपर्ने हुनसक्छ, क्रू मेम्बर्सहरू होइन, क्रू मेम्बर्स अब पाइलटदेखि लिएर होइन, त्यसमा चाहिँ हाम्रो इमेज क्याप्चर गर्नको लागि चाहिँ क्यामेरा अपरेट गर्नको लागि चाहिँ अपरेटर्सहरू चाहिँ हामीले हायर गर्नुपर्ने हुनसक्छ। दे आर गोइङ टु बी टु कस्टली होइन, एक्सपेन्सिभ हुन जान्छ। र त्यो हामीले क्याप्चर गरेको इमेज चाहिँ अब हाम्रो रिक्वायरमेन्ट चाहिँ मिट भएन भने के हुन्छ त, द्याट इज गोइङ टु बी इभन मोर कस्टलियर होइन, कस्टलियर इन अ सेन्स होइन, हाम्रो चाहिँ अब मोनिटरी को टर्म्समा पनि त हुने नै भयो, प्लस हाम्रो काम पनि डुप्लिकेसन हुने भयो होइन, हामीले चाहिँ डबल काम गर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ अब त्यस्तै नेग्लिजेन्स भयो भने ट्रिपल ट्वाइस थ्राइस पनि हामीले चाहिँ रिपिट गर्नुपर्ने हुनसक्छ होइन। एउटा त हाम्रो समयको बर्बाद पनि भयो होइन, हाम्रो चाहिँ अब टाइममा चाहिँ हामीले सक्दैनौँ होइन, हाम्रो चाहिँ कामहरू कम्प्लिट गर्न सक्दैनौँ, र अभियसली त्यसले चाहिँ इकोनोमी होइन, त्यसको चाहिँ फाइनेन्सियल्ली पनि हामीलाई चाहिँ बर्डन हुन आउँछ होइन। ओके, त्यो टाइपको चाहिँ डिफिसियन्सी भनौँ न, त्यो टाइपको चाहिँ प्रब्लम चाहिँ हामीले चाहिँ मिनिमाइज गर्नको लागि वी निड टु कन्डक्ट फ्लाइट प्लान होइन। फ्लाइट प्लान चाहिँ हामीले चाहिँ गर्नुपर्छ सुरुमा, एयरक्राफ्ट फोटोग्रामेटिक मिसन कन्डक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्रपरली प्लानिङ गरेको हुनुपर्छ, जसलाई चाहिँ हामी के भन्छौँ फ्लाइट प्लानिङ भनेर भन्छौँ। ओके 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 अब त्यो प्लानिङ पनि हामीले चाहिँ एकदमै केयरफुल्ली हामीले चाहिँ प्लान गरेको हुनुपर्छ होइन। हरेक किसिमको चाहिँ प्रब्लम आउन सक्ने प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ कन्सिडर गरेर होइन, टेक्निकल नेचुरल होइन, अब कुनै अब सोसियल प्रब्लम पनि आउन सक्छ होइन, सबै किसिमको प्रब्लम के टाइपको प्रब्लमहरू आउन सक्छ त्यो चाहिँ सबै हामीले कन्सिडर गरेर चाहिँ हामीले फ्लाइट प्लानिङ चाहिँ गर्नुपर्छ। र फ्लाइट प्लानको चाहिँ बेसिकली दुईवटा कम्पोनेन्ट चाहिँ हामी हेर्न सक्छौँ, जसमा चाहिँ एउटा चाहिँ फ्लाइट म्याप हामीले तयार गर्नुपर्छ होइन। फ्लाइट म्याप भनेको चाहिँ त्यसको चाहिँ अब हामीले कुन ठाउँमा चाहिँ हामीले चाहिँ सर्वे गर्ने हो, कुन ठाउँको चाहिँ हामीले चाहिँ म्याप बनाउने हो होइन, त्यो इन्डिकेट गरेको चाहिँ हामीले चाहिँ म्याप बनाउनु पर्ने हुन्छ होइन। कुन डिरेक्सनमा हामीले फ्लाइट गर्ने, कतिवटा चाहिँ स्ट्राइप हामीले चाहिँ कतिवटा फ्लाइट लाइन चाहिँ हामीले चाहिँ कन्डक्ट गर्ने होइन, नम्बर अफ स्पेसिङ कति हुनसक्छ होइन, पर स्ट्राइप चाहिँ हाम्रो स्पेसिङ, पर फोटोग्राफको स्पेसिङ कति हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा डिटरमाइन गर्नुपर्ने हुनसक्छ। र त्यस बाहेक चाहिँ अर्को चाहिँ छ, अर्को कम्पोनेन्ट भनेको स्पेसिफिकेसन। स्पेसिफिकेसन भनेको चाहिँ अब हामीले इमेज क्याप्चर गर्दाखेरि चाहिँ इमेजको चाहिँ क्वालिटी कस्तो हुनुपर्छ होइन, त्यसको चाहिँ स्पेसिफिक रिक्वायरमेन्ट्सहरू जस्तै चाहिँ स्केल भयो होइन, म्यापको हामीले चाहिँ फाइनल्ली तयार गर्ने चाहिँ हामीले म्यापको स्केलदेखि लिएर होइन
फोटोग्राफको स्केल हाम्रो अब त्यो स्केललाई मेन्टेन गर्नको लागि चाहिँ हामीले कुन फ्लाइटमा चाहिँ होइन कुन चाहिँ हाइटमा चाहिँ हामीले एयरक्राफ्ट फ्लाइ गर्ने होइन र ओभरल्याप्सहरू कति मेन्टेन गर्ने होइन स्टेरियो कभरको लागि चाहिँ हामीले कति ओभरल्याप चाहिँ मेन्टेन गर्नुपर्छ द्याट मे डिपेन्ड अन द प्रोजेक्ट वाइज होइन त्यहाँ त्यसको चाहिँ एकुरेसीको कुरा पनि हुनसक्छ र त्यसको चाहिँ टोराइनको हिसाबले पनि हुनसक्छ होइन कति ओभरल्याप चाहिँ हामीले मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ त्यो पनि हामीले डिटरमाइन गर्नुपर्छ बिफोर डुइङ द फ्लाइट मिसन बिफोर कन्डक्टिङ द फ्लाइट मिसन अभियसली फोटोग्रामेटिक मिसन भनेको एक्सपेन्सिभ टास्क हो होइन र हामीले चाहिँ एउटा मात्र पनि हामीले चाहिँ मिस्टेक गर्यो भने हामीले चाहिँ रिफ्लाइटहरू गर्नुपर्ने हुनसक्छ होइन रिफ्लाइट गर्नुपर्ने हुनसक्छ त्यसले चाहिँ हाम्रो प्रोजेक्टमा डिले गर्छ होइन र त्यसले चाहिँ हाम्रो कस्टमा चाहिँ सिग्निफिकेन्टली चाहिँ ह्याम्पर गर्न सक्छ होइन हामीले चाहिँ अब हाम्रो बजेटले नै इभन नपुग्ने पनि हुनसक्छ होइन एकदमै क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ होइन त्यो टाइपको प्रब्लमहरू चाहिँ आउन सक्छ र त्यसैले चाहिँ यो दिस फ्लाइट प्लानिङ इज द मोस्ट इम्पोर्टेन्ट अपरेसन इन फोटोग्रामेटिक प्रोजेक्ट होइन कुनै पनि फोटोग्रामेटिक प्रोजेक्टको लागि चाहिँ फ्लाइट प्लान चाहिँ हामीले गर्नुपर्छ होइन हामीले चाहिँ अब कुनै एउटा प्रोजेक्ट गर्दैछौँ हामीसँग ड्रोन छ भने हामी त्यत्तिकै चाहिँ अब सर्वे गर्न गयो भने वी मे इन्काउन्टर डिफ्रेन्ट काइन्ड अफ प्रब्लम्स ड्युरिङ आवर फ्लाइट मिसन होइन र त्यसले हामीले चाहिँ क्याप्चर गरेको इमेज होइन द्याट मे नट बी अफ गुड क्वालिटी टु डु फर्दर एनालाइसिस होइन एन्ड हाम्रो आउटकम चाहिँ नआउन पनि सक्छ आयो भने हाम्रो चाहिँ क्वालिटीको चाहिँ आउटकम चाहिँ नआउन सक्छ होइन त्यसैले हामीले फोटोग्रामेटिक मिसन गर्दाखेरि चाहिँ होइन प्लानिङ केयरफुल्ली प्लानिङ गर्नुपर्छ र त्यही प्लानिङ अनुसार चाहिँ हाम्रो फ्लाइट मिसन चाहिँ कन्डक्ट गर्नुपर्छ ओके अब जुन अघि मैले मेन्सन गरेँ नि होइन हामीले फ्लाइट म्याप चाहिँ तयार गर्ने भनेर भन्यो नि होइन एउटा कम्पोनेन्ट फोटोग्रामेटिक फ्लाइट प्लानको चाहिँ एउटा कम्पोनेन्ट भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ फ्लाइट म्याप चाहिँ हामीले तयार गर्छौँ होइन र त्यसले चाहिँ हामीलाई जुन चाहिँ फ्लाइट क्र्यु हुन्छ फ्लाइटमा चाहिँ अब एयरक्राफ्टमा बस्ने चाहिँ मान्छेहरू इभन पाइलटदेखि लिएर होइन क्यामेरा अपरेटरदेखि लिएर होइन अब एसिस्टेन्ट्सहरू हुनसक्छ उनीहरूलाई चाहिँ यसले चाहिँ एज अ गाइड होइन हाम्रो चाहिँ सर्वेको बााउन्ड्री कति हो त हामीले कति कुन चाहिँ एरियामा चाहिँ कति एक्सटेन्टमा चाहिँ हामीले सर्वे गर्ने हो होइन त्यसको स्केल कति हो कुन स्केलमा चाहिँ हामीलाई म्याप चाहिएको होइन हाम्रो फ्लाइटको फ्लाइङ हाइट चाहिँ कति हुनसक्छ होइन हामीले कति फोकल लेन्थको चाहिँ हामी क्यामेरा युज गर्ने होइन र फोटो फर्मेटहरू कस्तो टाइपको फोटो फर्मेट हो होइन स्ट्यान्डर्ड साइजमा चाहिँ 23x23 सेन्टिमिटरको हुनसक्छ होइन त्यो बाहेक चाहिँ अरू कुनै फर्मेट छ भने त्यो फर्मेट चाहिँ स्पेसिफाई गरेको हुनुपर्छ होइन र अभियसली हामीले स्टेरियो कभरेजको लागि चाहिँ हामीले साइड ल्याब एन्ड ल्याबहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुनसक्छ होइन ती चिजहरूलाई चाहिँ ती चिजहरूको बारेमा चाहिँ हामीलाई चाहिँ फ्लाइट क्र्यु मेम्बर्सलाई चाहिँ यो फ्लाइट प्लानले चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्छ होइन दे आर अल स्पेसिफाइड इन फ्लाइट म्याप होइन फ्लाइट प्लानिङमा त्यति चिजहरू फिक्स भइसकेपछि अब हामीले चाहिँ फ्लाइट प्लान चाहिँ हामी कम्प्युट गर्न सक्छौँ होइन फ्लाइट प्लान कम्प्युट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त होइन भन्ने कुराहरू चाहिँ अब पछि हामी योभन्दा नेक्स्ट स्लाइडमा चाहिँ हामी डिल गर्छौँ होइन र त्यो चिजहरू त्यो कम्पोनेन्ट्सहरू चाहिँ हामीले क्यालकुलेसन गरिसकेपछि देन वी प्रिपेयर अ फ्लाइट म्याप होइन फ्लाइट म्यापमा चाहिँ हामीले तयार गरिसकेपछि अनि त्यो म्याप लिएर चाहिँ उनीहरू फ्लाइट क्र्यु चाहिँ होइन फ्लाइट क्र्यु चाहिँ लिएर चाहिँ फ्लाइट मिसन चाहिँ उसले कन्डक्ट गर्छ र इमेजहरू क्याप्चर गर्ने काम गर्छ र त्यसैको आधारमा चाहिँ फ्लाइट पाइलटले होइन एयरक्राफ्टको पाइलटले चाहिँ त्यो हामीले जुन चाहिँ तयार गरेको फ्लाइट प्लान छ होइन फ्लाइट म्याप छ होइन त्यसको रेस्पेक्टमा चाहिँ कुन डिरेक्सनमा चाहिँ हामीले फ्लाइ गर्ने कतिवटा चाहिँ नम्बर अफ फ्लाइट लाइनहरू चाहिँ हामीले कन्डक्ट गर्ने होइन भन्ने कुराहरू चाहिँ उसले डिटरमाइन गर्न सक्छ त्यो इन्फर्मेसनहरू यसमा चाहिँ प्रोभाइड गरिएको हुन्छ
वेल अब चाहिँ अब हाम्रो चाहिँ अब टेक्नोलोजी चाहिँ एडभान्स हुँदै गएको छ होइन, मोर मोर एन्ड मोर इनोभेसन्सहरू चाहिँ भइरहेको छ यो फिल्डमा चाहिँ होइन। र अहिले लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ ड्रोनमा पनि हामीले चाहिँ अब यही किसिमको चाहिँ स्किमहरू, यही किसिमको प्लानहरू चाहिँ हामी गर्न सक्छौँ। र कम्प्युटरको चाहिँ डेभलपमेन्ट होइन, कम्प्युटरमा चाहिँ आएको डेभलपमेन्टले गर्दा चाहिँ होइन हामीले चाहिँ अहिले चाहिँ यो टाइपको प्लानहरू चाहिँ कम्प्युटरमा पनि हामी क्यालकुलेसन गर्न सक्छौँ होइन, यो प्लानहरू तयार गर्न सक्छौँ होइन। र इभन अहिले हाम्रो ड्रोनको लागि चाहिँ धेरै जसो ड्रोनहरूको लागि चाहिँ मोबाइल एप्स पनि डेभलप भएको छ होइन। इभन हामीले हाम्रो स्मार्ट फोनहरू छ भने होइन, स्मार्ट डिभाइसहरू छ भने वी क्यान इजिली प्रिपेयर आवर फ्लाइट म्याप इन आवर मोबाइल एज वेल। र हामीसँग चाहिँ अब जिएनएसएसको पनि एक्सेस छ भने होइन, जिएनएसएस टेक्नोलोजीको पनि हामीसँग एभाइलेबिलिटी छ भने होइन, हामी अनबोर्ड होइन हाम्रो चाहिँ एयरक्राफ्टमा चाहिँ अनबोर्ड चाहिँ हामीले चाहिँ जिएनएसएसको रिसिभरहरू चाहिँ इन्स्टल गर्न सक्छौँ होइन। त्यस्तो चाहिँ फेसिलिटी भएको होइन, त्यस्तो चाहिँ एक्सेसरिज भएको चाहिँ एयरक्राफ्टहरू छ भने होइन, दे क्यान अटोमेटिकली गाइड आवर एयरक्राफ्ट ड्युरिङ द फ्लाइट होइन। द फ्लाइट मिसनमा चाहिँ उसले चाहिँ अटोमेटिकली गाइड गर्न पनि सक्छ होइन, जुन चाहिँ हामीले ड्रोनमा पनि एक्सपिरियन्स गर्न सक्छौँ होइन। हामी रिमोटली बसेर हामीलाई प्लान गर्छौँ र उसले चाहिँ अटोमेटिकली त्यो प्लान एकर्डिङ टु आवर फ्लाइट प्लान क्याप्चर्स द इमेज रिक्वायर्ड होइन, एन्ड देन प्रोभाइड इन्फर्मेसन टु द कन्सर्न अथोरिटी होइन। ओके, अघि मैले मेन्सन गरेको थिएँ होइन, फ्लाइट प्लानमा हामी के गर्छौँ त होइन, के क्यालकुलेसन प्यारामिटर्सहरू चाहिँ हामी क्यालकुलेसन गर्छौँ भन्ने कुराहरू चाहिँ हामी यहाँ लिस्टमा चाहिँ लेखिएको छ, जसमा चाहिँ फर्स्टमा त हामीले फ्लाइङ हाइट नै हामीले चाहिँ कति गर्ने हो होइन, कति हाइटमा चाहिँ हामीले एयरक्राफ्ट उडाउने हो होइन। त्यो कुरा चाहिँ फर्स्ट वी हेभ टु डिटरमाइन होइन, द्याट डिपेन्ड्स अन आवर रिक्वायरमेन्ट होइन, हाम्रो प्रोजेक्टको रिक्वायरमेन्टहरू हुनसक्छ एकदमै स्मल स्केलको चाहिँ हामी चाहिँ म्यापिङ गर्दैछौँ होइन। स्मल स्केलको म्यापिङ चाहिँ युजली लार्ज एरियालाई कभर गर्ने हुनसक्छ होइन। त्यस्तो छ भने अभियसली हामीले चाहिँ फ्लाइङ हाइट चाहिँ जति सक्दो चाहिँ माथि चाहिँ उडाउनु पर्ने हुनसक्छ होइन। तर हामीले चाहिँ लार्ज स्केलको म्यापिङ गर्दैछौँ भने लार्ज स्केलको म्यापिङ वी युजली डु इट फर स्मल एरिया होइन, स्मल एरियाको लागि चाहिँ हामी गर्छौँ होइन। स्मल एरियाको लागि हामी म्यापिङ गर्दैछौँ भने अभियसली वी हेभ टु रिड्युस आवर फ्लाइङ हाइट होइन। हामीले चाहिँ सकेसम्म तल लोवर एल्टिट्युडमा चाहिँ हामीले चाहिँ एयरक्राफ्ट उडाउनु पर्ने हुनसक्छ होइन, उडाउनुपर्छ। र त्यसपछि चाहिँ अर्को चाहिँ एयरबेस होइन। एयरबेस वाट डज इट डिटरमाइन, एयरबेस भनेको के हो त होइन। एयरबेस भनेको हामीले पहिला डिल गरिसकेका छौँ। एयरबेस भनेको चाहिँ एउटा इमेज क्याप्चर गर्छौँ होइन, र सक्सेसिभ अर्को इमेज क्याप्चर गर्छौँ होइन। त्यो दुईवटा इमेज सक्सेसिभ इमेजको डिस्टेन्स हुन्छ नि, इमेजको प्रिन्सिपल पोइन्टहरूको बिचको डिस्टेन्स हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, एयरबेस भनेर भन्छौँ होइन। डिस्टेन्स बिट्विन कन्जिक्युटिभ फोटोग्राफ्स होइन। त्यो एयरबेस पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। र अर्को चाहिँ प्यारामिटर्स भनेको चाहिँ नम्बर अफ फोटोग्राफ्स होइन, पर फ्लाइट लाइन होइन। हरेक फ्लाइट लाइनमा चाहिँ हामीले कतिवटा फोटोग्राफ्सहरू क्याप्चर गर्ने होइन। त्यो भनेको कुरा चाहिँ अब हाम्रो स्टिरियोस्कोपिक कभरेज गर्नको लागि चाहिँ हामीले ओभरल्याप गर्नुपर्छ, इमेजमा चाहिँ ओभरल्याप गर्नुपर्छ होइन। ओभरल्याप गर्दा चाहिँ अब कतिवटा चाहिँ नम्बर अफ फोटोग्राफ्स चाहिँ हामीले रिक्वायर्ड हुन्छ त एउटा फ्लाइट लाइनमा भन्ने कुरा, त्यो पनि हामी क्यालकुलेसन गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट प्यारामिटर्स भनेको चाहिँ डिस्टेन्स बिट्विन फ्लाइट लाइन्स होइन। हामीले फ्लाइट लाइन त मल्टिपल अफ, अब हाम्रो कुनै एरिया ठुलो एरिया छ भने होइन, मल्टिपल अफ फ्लाइट लाइन्समा चाहिँ हामीले सर्वे गर्नुपर्ने हुनसक्छ होइन। एउटै फ्लाइट लाइनले मात्र कभरेज गर्न नसक्ने पनि हुनसक्छ होइन। त्यस्तो केसमा चाहिँ हामीले मल्टिपल अफ फ्लाइट लाइन्स चाहिँ हामीले सर्वे गर्नुपर्छ होइन। त्यस्तो केसमा चाहिँ हाम्रो डिस्टेन्स बिट्विन फ्लाइट लाइन कति मेन्टेन
मेन्टेन गर्नुपर्छ भन्ने कुरा पनि हामी यसमा चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ। र अभियसली अब त्यो गरिसकेपछि हामीले नम्बर अफ कतिवटा चाहिँ फ्लाइट लाइन हुनसक्छ त होइन, कतिवटा लाइनमा चाहिँ हामीले सर्वे गर्नुपर्ने हो, कतिवटा लाइनमा चाहिँ हामीले प्लेन उडाउनु पर्ने भन्ने कुरा चाहिँ हामी त्यो क्याल्कुलेसन गर्छौँ भने अल्टिमेटली हामीले चाहिँ टोटल नम्बर अफ फोटोग्राफ्स कतिवटा रिक्वायर हुन्छ त होइन। त्यो भनेको चाहिँ अब हामीले के हुन्छ नम्बर अफ फ्लाइट लाइन्स टाइम्स नम्बर अफ फोटोग्राफ्स पर फ्लाइट लाइन गऱ्यो भने हाम्रो टोटल नम्बर अफ फोटोग्राफ्स आउँछ होइन। यसरी हामीले टोटल नम्बर अफ फोटोग्राफ क्याल्कुलेसन गर्न सक्छौँ। त्यसको लागि चाहिँ मैले यहाँ एउटा इक्जाम्पल दिएको छु होइन। यो चाहिँ इक्जाम्पल म अहिले यो क्लासमा चाहिँ लिन्छु होइन। देन यु क्यान ट्राई युर सेल्फ फर अदर प्रब्लम्स होइन। अदर प्रब्लम्सहरू पनि इक्जाममा पनि आउन सक्छ, इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि यो चाहिँ इम्पोर्टेन्ट छ। यसमा चाहिँ एउटा कुनै एरिया छ, प्रोजेक्ट एरिया इज 16 किलोमिटर लङ, जुन चाहिँ इस्ट वेस्ट डिरेक्सनमा चाहिँ स्प्रेड भएको छ भने 10.5 किलोमिटर वाइड, नर्थ साउथ डिरेक्सनमा चाहिँ 10.5 किलोमिटर वाइड छ। अब हाम्रो फोटोग्राफी मिसनले चाहिँ भर्टिकल फोटोग्राफ चाहिँ क्याप्चर गर्दैछ होइन, जसको चाहिँ स्केल चाहिँ छ 1:12,000 होइन। र एन ल्याब र साइड ल्याब चाहिँ हामीले मेन्टेन गर्नुपर्ने छ, जुन चाहिँ 60% एन्ड 30% रेस्पेक्टिभली होइन। र हामीले यो मिसनमा चाहिँ हामीले एउटा क्यामेरा चाहिँ युज गर्दैछौँ जसको चाहिँ फोकल लेन्थ चाहिँ छ हाम्रो 152.4 मिलिमिटर र त्यसको चाहिँ स्ट्यान्डर्ड फर्मेट होइन, फोटोको फर्मेट चाहिँ 23 सेन्टिमिटर बाई 23 सेन्टिमिटरको स्क्वायर फर्मेट छ होइन। त्यो चाहिँ हामीले युज गर्नुपर्ने छ होइन, त्यो चाहिँ स्पेसिफाई गरिएको छ स्पेसिफिकेसनले। भने अब वी आर रिक्वायर्ड टु प्रिपेयर अ फ्लाइट म्याप होइन। फ्लाइट म्याप चाहिँ हामीले तयार गर्नुपर्ने छ, जुन चाहिँ तयार गर्नुको लागि चाहिँ हामीसँग बेस म्याप चाहिँ एभाइलेबल छ जसको चाहिँ स्केल छ 1:24,000 एन्ड फर्दर वी निड टु क्याल्कुलेट टोटल नम्बर अफ फोटोग्राफ्स नेसेसरी टु कभर दिस प्रोजेक्ट एरिया होइन। यो प्रोजेक्ट एरियालाई चाहिँ कभर गर्नुको लागि चाहिँ कतिवटा फोटोग्राफ चाहिँ आवश्यक पर्छ त्यो चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने छ होइन। जसको चाहिँ अब टेन्टेटिभ हेर्ने भने हाम्रो फ्लाइट एरिया चाहिँ यो हुनसक्छ होइन। यो चाहिँ हाम्रो नर्थ, यो चाहिँ हाम्रो नर्थ डिरेक्सन छ होइन। हाम्रो प्रोजेक्ट एरिया चाहिँ बााउन्ड्री चाहिँ यो छ होइन। यसमा चाहिँ हामीले डिफ्रेन्ट फ्लाइट लाइनमा चाहिँ हामीले कन्ट्रोल गर्दैछौँ होइन। फ्लाइट मिसन कन्ट्रोल गर्दैछौँ, त्यसमा चाहिँ नम्बर अफ फ्लाइट लाइनहरू हुनसक्छ होइन। यो कतिवटा नम्बरमा चाहिँ हामीले फ्लाइ गर्नुपर्छ भन्ने कुरा त्यो पनि एउटा क्याल्कुलेसन गर्नुपर्ने छ भने होइन। र हरेक यो एउटा फ्लाइट लाइनमा कतिवटा फोटोग्राफ चाहिँ आवश्यक पर्छ भन्ने कुरा पनि त्यो पनि हामीले डिटरमाइन गर्नुपर्ने पर्नेछ। र अभियसली त्यसको लागि चाहिँ हामीले यो स्पेसिङ होइन, हरेक फ्लाइट लाइनको बिचको डिस्टेन्स हामीले चाहिँ कभर गर्नुपर्ने छ, क्याल्कुलेसन गर्नुपर्ने छ होइन। यसरी चाहिँ हाम्रो क्याल्कुलेसन चाहिँ अगाडि बढ्छ होइन। जसको लागि चाहिँ मैले यहाँ एउटा इक्जाम्पलको लागि मैले यो गरिदिएको छु होइन। सबभन्दा पहिला त हामीले कुन डिरेक्सनमा फ्लाइ गर्ने होइन। अब जुन चाहिँ यो म्याप एभाइलेबल छ नि हामीसँग, सरी ओके, यो म्याप चाहिँ एभाइलेबल छ। यो म्याप चाहिँ लङ्गिट्युडनली इस्ट वेस्टतिर चाहिँ स्प्रेड भएको छ भने हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो फ्लाइट नम्बर अफ फोटोग्राफ्स चाहिँ हामीले रिड्युस गर्नको लागि अथवा चाहिँ हाम्रो इफोर्ट होइन, एयरक्राफ्टको म्यान्युभरको चाहिँ इफोर्टलाई पनि हामीले मिनिमाइज गर्नको लागि चाहिँ वी क्यान कन्डक्ट आवर फ्लाइङ मिसन इन द इस्ट वेस्ट डिरेक्सन होइन। इस्ट वेस्ट डिरेक्सनतिर चाहिँ हामीले गऱ्यौँ भने नम्बर अफ फ्लाइट लाइन चाहिँ रिड्युस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ फ्लाइ सर्वेको टाइम होइन, फ्लाइङको टाइम चाहिँ हाम्रो मिनिमाइज हुन्छ। त्यसले चाहिँ अभियसली त्यसको चाहिँ फ्युलदेखि लिएर होइन, त्यसको चाहिँ अपरेसन कस्टदेखि लिएर सबै कुराहरू चाहिँ सेभिङ हुन्छ होइन। जबकि हामीले चाहिँ नर्थ साउथ चाहिँ हामीले फ्लाइ गऱ्यो भने के हुन्छ, नम्बर अफ हाम्रो चाहिँ टर्न्स होइन चाहिँ इन्क्रिज हुन्छ र नम्बर अफ फ्लाइङ लाइन चाहिँ हाम्रो चाहिँ बढी हुन्छ र नम्बर अफ फोटोग्राफ्स पनि इन्क्रिज हुनसक्छ, विच मे बी कस्टलियर होइन। त्यस कारण चाहिँ सकेसम्म चाहिँ त्यो रिड्युस गर्नको लागि चाहिँ हामी इस्ट वेस्ट चाहिँ हामी कन्डक्ट गर्न सक्छौँ होइन। इट मे नट बी
समटाइम्स के पनि हुनसक्छ भने अब त्यो इस्ट वेस्ट चाहिँ पोसिबल नहुन पनि सक्छ है, बिकज अफ अदर नेचुरल अब्स्ट्रक्सन्स सच एज अब नर्थ डिरेक्सनतिर अथवा साउथ डिरेक्सनतिर चाहिँ हाम्रो हिलहरू छ भने होइन, अथवा चाहिँ एलिभेटेड टावर्सहरू छ भने होइन, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ मिनिमाइज त्यो चाहिँ अभोइड पनि गर्नुपर्ने हुनसक्छ। जस्तो चाहिँ वेस्ट डिरेक्सन अथवा इस्ट डिरेक्सनतिर चाहिँ हाम्रो चाहिँ टावर्सहरू हुनसक्छ अथवा हिलहरू हुनसक्छ होइन, त्यस्तो केसमा चाहिँ हामीले नर्थ सरी इस्ट वेस्ट चाहिँ हामीले फ्लाइङ मिसन कन्डक्ट गर्न सक्दैनौँ, र त्यस्तो केसमा चाहिँ हामीले नर्थ साउथ नै हामीले चाहिँ हाम्रो मिसन चाहिँ कन्डक्ट गर्नुपर्ने हुनसक्छ, नर्थ साउथ डिरेक्सनमा नै कन्डक्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तो केस चाहिँ अब विन्ड डिरेक्सनले पनि असर गर्न सक्छ होइन। विन्ड चाहिँ को डिरेक्सन कुन डिरेक्सनमा चाहिँ विन्डको चाहिँ आइरहेको छ होइन, विन्ड चाहिँ आइरहेको छ, त्यसले पनि गभर्न गर्न सक्छ त्यो कुन डिरेक्सनमा चाहिँ फ्लाइ गर्ने भन्ने कुरा चाहिँ त्यसले पनि असर गर्न सक्छ। ओके ओके, अब हाम्रो चाहिँ हाम्रो इमेजको फर्मेट कुन छ द्याट इज गिभन होइन, जुन चाहिँ 20 सेन्टिमिटर बाई 23 सेन्टिमिटर बाई 23 सेन्टिमिटरको चाहिँ हाम्रो इमेज फर्मेट छ होइन, जुन चाहिँ हाम्रो गिभन छ। र त्यो इमेजले चाहिँ ग्राउन्डमा चाहिँ कति एरिया कभर गर्छ भन्ने कुरा चाहिँ हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ, द्याट इज वी क्यान मल्टिप्लाई द्याट बाई स्केल नम्बर होइन। स्केल नम्बरले चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने होइन, म्यापको स्केल नम्बरले चाहिँ मल्टिप्लाई गऱ्यो भने त्यसले चाहिँ कभर गर्ने होइन, कति एरिया चाहिँ कभर गर्छ भन्ने चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ, जसको चाहिँ क्यालकुलेसन चाहिँ यहाँ देखाइएको छ। 23 सेन्टिमिटर भनेको चाहिँ हाम्रो के भयो, इमेजको फर्मेट भयो, र स्केल चाहिँ छ हाम्रो फोटोग्राफको स्केल चाहिँ छ 12,000 1:12,000 छ। 12,000ले चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने हामीले त्यो फोटोग्राफले चाहिँ कति एरिया कभर गर्छ भन्ने कुरा चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ, द्याट इज 2760 मिटर, द्याट इज अलमोस्ट इक्वल टु 2800 मिटर होइन। यसरी चाहिँ हामी ग्राउन्ड कभरेज कति छ त्यो चाहिँ निकाल्न सक्छौँ। ओके, अब हामीले चाहिँ अब साइड फ्लाइट लाइन छ नि, फ्लाइट लाइनको बिचमा चाहिँ कति स्पेसिङमा चाहिँ हामीले फ्लाइ गर्ने हो होइन, एयरक्राफ्ट होइन, कुन स्पेसिङमा फ्लाइ गर्ने भन्ने कुरा त्यो डिटरमाइन गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ वी निड टु कन्सिडर द साइड ल्याब। साइड ल्याब इज गिभन द्याट इज 30% होइन। 30% साइड ल्याब हुँदाखेरि चाहिँ हाम्रो ल्याटरल एडभान्स होइन, ल्याटरली हामी कति एडभान्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ, द्याट इज W इज इक्वल टु होइन, W इज इक्वल टु 1 माइनस 0.3, 0.3 भनेको चाहिँ के भयो, हाम्रो साइड ल्याब भयो होइन, मल्टिप्लाइड टु हाम्रो ग्राउन्ड कभरेज होइन। ग्राउन्ड कभरेजको डिस्टेन्स कति छ, 2800 मिटर छ होइन। 2800 मिटरलाई चाहिँ साइड ल्याब को चाहिँ उसले चाहिँ कन्सिडर गर्यो भने होइन, हाम्रो चाहिँ फरवर्ड ल्याटरल एडभान्सले चाहिँ मल्टिप्लाई गर्यो भने के हुन्छ त, हाम्रो दुईवटा फ्लाइट लाइनको चाहिँ डिस्टेन्स कति हुन्छ त्यो चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ, जुन चाहिँ यो फिगरमा पनि देखाइएको छ होइन। यो चाहिँ एउटा फ्लाइट लाइनमा चाहिँ हाम्रो इमेज क्याप्चर गर्छ होइन, र उसले चाहिँ अब टर्न गरेर होइन, हाम्रो चाहिँ प्रोजेक्ट बााउन्ड्रीमा चाहिँ पुगिसकेपछि उसले टर्न गरेर फेरि अर्को फ्लाइट मिसन क्याप्चर गर्छ होइन। अब त्यो दुईवटा बिचको डिस्टेन्स कति हो भन्ने कुरा चाहिँ यसले डिटरमाइन, डब्लु भन्ने चाहिँ टर्म्स छ होइन, डब्लुले डिटरमाइन गर्ने भयो। त्यो डिटरमाइन भनेको चाहिँ के हो त, हाम्रो यो ग्राउन्ड कभरेज माइनस यो साइड ल्याब गऱ्यो भने के भयो त, दिस वान होइन, डब्लु चाहिँ आउँछ होइन, जुन चाहिँ हाम्रो सिमिलर ट्राइङ्गलको फर्मुला अनुसार चाहिँ होइन, प्रिन्सिपल अनुसार चाहिँ हामी यो डब्लु चाहिँ डिस्टेन्स बिट्विन फ्लाइट लाइन्स चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। दिस इज द फर्स्ट एप्रोक्सिमेसन है। अब हामी नम्बर अफ फ्लाइट लाइन होइन, कतिवटा चाहिँ फ्लाइट लाइन चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी क्यालकुलेसन गर्न जाँदैछौँ। अभियसली हामीले चाहिँ नर्थ र साउथ बााउन्ड्रिजलाई पनि हामीले कभर गर्नुपर्छ होइन, त्यसको चाहिँ आउटसाइड एरिया पनि हामीले कभर गर्नुपर्ने हुनसक्छ, बिकज टु कन्सिडर द स्टिरियोग्राफिक कभरेज होइन,
त्यो कभरेजलाई चाहिँ हामीले फुलफिल गर्नको लागि चाहिँ नर्थ साउथको बााउन्ड्री जुन चाहिँ छ होइन, नर्थ साउथको बााउन्ड्री भनेको चाहिँ हामीले यो म्यापमा हेर्न सक्छौँ होइन। यो नर्थको बााउन्ड्री भयो, यो चाहिँ साउथको बााउन्ड्री भयो होइन। यो बााउन्ड्री एरियाहरूलाई पनि हाम्रो ओभरल्यापले चाहिँ होइन, जुन चाहिँ ओभरल्याप पोर्सनले चाहिँ कभर गर्नुपर्ने हुनसक्छ, ताकि हामीले स्टिरियोस्कोपिक कभरेजलाई चाहिँ मेन्टेन गर्न सकौँ होइन। त्यसको लागि चाहिँ त्यो एस्युरेन्स गर्नको लागि चाहिँ हामी एउटा डिस्टेन्स हामी क्यालकुलेसन गर्न सक्छौँ, एस्युरेन्स अफ ल्याटरल कभरेज आउटसाइड द प्रोजेक्ट एरिया होइन। त्यसको लागि चाहिँ हामी यो डिस्टेन्स क्यालकुलेसन गर्छौँ, द्याट इज 0.5G भनेको चाहिँ हाम्रो चाहिँ ग्राउन्ड कभरेज होइन, इमेजको चाहिँ ग्राउन्ड कभरेजको डिस्टेन्स भयो, माइनस 0.3 यो भनेको चाहिँ हाफ अफ द इमेज भयो है, हाफ अफ द ग्राउन्ड कभरेज, माइनस 0.3G भनेको चाहिँ अब यो पनि के भयो त, हाम्रो साइड ल्याबको चाहिँ कभरेज भयो होइन, साइड ल्याबले दिने कभरेज भयो भन्दाखेरि चाहिँ अब हाम्रो हामीलाई चाहिँ चाहिने डिस्टेन्स भनेको त 0.2G भनेको चाहिँ 560 मिटर भयो, राइट। ओके, यति डिस्टेन्स चाहिँ हामीले क्यालकुलेसन गरिसकेपछि सर त्यो 0.3 चाहिँ साइड ल्याब दिए भएर साइड ल्याब चाहिँ हाम्रो 0.3 छ। 0.5 नि 0.5 भनेको चाहिँ हाम्रो इमेजको चाहिँ 50% भनौँ न, जस्तो चाहिँ यो इमेजमा हेर्न सकिन्छ, यो यसमा हेऱ्यो भने यो चाहिँ हाम्रो ग्राउन्ड कभरेज भयो होइन, यो ग्राउन्ड कभरेज भयो। अब हाम्रो चाहिँ यो चाहिँ साइड ल्याब छ नि, साइड ल्याब सुड इन्क्लुड आवर बााउन्ड्री होइन, नर्थ साउथ बााउन्ड्री अथवा साउथ बााउन्ड्रीलाई चाहिँ यसमा चाहिँ इन्क्लुड भएको हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मान्यता भनौँ न होइन। म्याथमेटिकली चाहिँ त्यो चाहिँ योभन्दा बाहिर पर्ने, फर इक्जाम्पल हाम्रो चाहिँ बााउन्ड्री यो छ होइन, यसरी छ, यो बााउन्ड्री छ, योभन्दा चाहिँ यता चाहिँ आउटसाइड हाम्रो बााउन्ड्री भयो, यो चाहिँ इनसाइड बााउन्ड्री भयो होइन। अब यो एरिया त यो 50% भन्यो नि होइन, यति यो 50% र यो बिचको डिस्टेन्स त हाम्रो कभरेजबाट, स्टेरियोस्कोपिक कभरेजबाट त बाहिर गयो नि त होइन। बाहिर गएपछि त हाम्रो चाहिँ जति यो एरियालाई चाहिँ हामीले स्टेरियोस्कोपिक कभरेज दिनु पर्थ्यो त्यो त हामीले एभाइलेबल भएन होइन। त्यो चाहिँ मिनिमाइज होस् भन्ने कारणले चाहिँ हामीले सकेसम्म चाहिँ यो भित्र चाहिँ हामी पार्छौँ, यो साइडलाई भित्र चाहिँ हाम्रो बााउन्ड्री पार्छौँ होइन। त्यसलाई चाहिँ हाम्रो फर्स्ट एप्रोक्सिमेसन चाहिँ अब यो भित्र पढोस् भन्ने हो कि, यो भित्र पढोस् भन्ने हो होइन। त्यो भित्र पढोस् भन्नको लागि चाहिँ हामीले यो चाहिँ फर्स्ट एप्रोक्सिमेसनले चाहिँ हामी यो डिस्टेन्स चाहिँ क्यालकुलेसन गर्छौँ होइन। 0.5G भनेको चाहिँ हाम्रो 50% अफ हाम्रो ग्राउन्ड कभरेज, माइनस 0.3 भनेको साइड ल्याब भयो होइन, र टोटल हाम्रो डिस्टेन्स चाहिँ क्यालकुलेसन गरेको चाहिँ 560 मिटर। दिस इज द फर्स्ट एप्रोक्सिमेसन भयो होइन। भन्नुको मतलब यो डिस्टेन्स चाहिँ अब हाम्रो प्रोजेक्ट बााउन्ड्रीबाट चाहिँ भित्रपट्टि 560 मिटरमा चाहिँ हाम्रो एउटा फर्स्ट फ्लाइट लाइन चाहिँ हुनसक्छ, हुन्छ भन्ने चाहिँ हाम्रो एउटा क्यालकुलेसन भयो है। यो एउटा फर्स्ट क्यालकुलेसन भयो फ्लाइट लाइनको लागि। स्टिल दिस इज द फर्स्ट एप्रोक्सिमेसन है, हाम्रो चाहिँ एक्चुअल कति हुन्छ हामी पछि क्यालकुलेसन गर्छौँ। ओके, अब त्यसपछि अब नम्बर अफ स्पेसेस बिट्विन फर्स्ट एन्ड लास्ट फ्लाइट लाइन होइन। फर्स्ट एन्ड लास्ट फ्लाइट लाइन भनेको चाहिँ अब यो चाहिँ हाम्रो प्रोजेक्ट बााउन्ड्री छ होइन, यो चाहिँ हाम्रो रेड सलिड लाइन भनेको चाहिँ प्रोजेक्ट बााउन्ड्री भयो होइन, र यो चाहिँ फर्स्ट लाइन भयो होइन। अहिले मैले यहाँ डिरेक्सन चाहिँ अहिले मैले चाहिँ यहाँ इन्डिकेट गरेको छैन किनभने यो चाहिँ फाइनल भइसकेको छैन होइन। यो चाहिँ हाम्रो फर्स्ट लाइन भयो, यो चाहिँ हाम्रो लास्ट लाइन भयो होइन। अघि हामीले क्यालकुलेसन गरेको डिस्टेन्स चाहिँ बााउन्ड्रीबाट चाहिँ फर्स्ट र यो लास्टको चाहिँ लाइन छ नि, यो बिचको डिस्टेन्स होइन, जुन चाहिँ हामीले क्यालकुलेसन गरेको थियौँ त्यो चाहिँ 560 मिटर छ है। द्याट इज फर्स्ट एप्रोक्सिमेसन। स्टिल वी हेभ टु कन्डक्ट क्यालकुलेट फर्दर। र अब हामी क्यालकुलेसन गर्न जाँदैछौँ यो स्पेसेस होइन, यो कतिवटा स्पेस छ त, यो स्पेस यो चाहिँ कतिवटा छ होइन। फर्स्ट लाइन र सेकेन्ड लास्ट लाइनको बिचमा चाहिँ यो स्पेसेसहरू कतिवटा छ, 1 2 3 4 5वटा छ यहाँ होइन, अहिले जस्ट इन्डिकेटिभ भयो होइन। र त्यो कतिवटा छ त्यो चाहिँ हामी क्यालकुलेसन गर्न जाँदैछौँ। त्यो चाहिँ कति छ त, नम्बर अफ स्पेसेस बिट्विन फर्स्ट एन्ड लास्ट फ्लाइट लाइन होइन। त्यो चाहिँ अब हाम्रो पहिला चाहिँ विड्थ कति छ, विड्थ चाहिँ हाम्रो 10.5 किलोमिटर छ नि होइन, 10.5 किलोमिटर
that is multiplied by 1000 to convert it into meter हैन र हामीले चाहिँ क्याल्कुलेसन गरेको डिस्टेन्स हैन जुन डिस्टेन्स चाहिँ यहाँ हेर्न सक्छौँ यो डिस्टेन्स र यो डिस्टेन्स दुईटा माइनस गर्नु पर्यो हैन किनभने यो चाहिँ यो स्पेसिङ हामीले क्याल्कुलेसन गर्दैछौँ यो नम्बर अफ स्पेसिङ हामीले यो क्याल्कुलेसन गर्दैछौँ हैन त्यो गर्नको लागि चाहिँ यो गर्नु पर्यो हैन -2 × 560 एउटा 560 चाहिँ फर्स्ट उसको लागि हैन अर्को चाहिँ लास्टको लागि हैन दुईटा 560 डिभाइडेड बाइ 1960 व्हाट इज दिस 1960 1960 भनेको के हो त हाम्रो ल्याटरल एडभान्स भनेको यो डिस्टेन्स भयो नि त हैन यो डिस्टेन्स W हैन यो W चाहिँ हामीले चाहिँ त्यसले डिभाइड गरेपछि हाम्रो के आउँछ नम्बर अफ स्पेस बिट्विन फ्लाइट लाइन्स आउने भयो हैन नम्बर अफ स्पेस बिट्विन फ्लाइट लाइन्स हैन अब चाहिँ यो चाहिँ अब डेसिमलमा आउन सक्छ हैन फ्र्याक्सनमा आउन सक्छ त्यसलाई चाहिँ हामी पहिला चाहिँ राउन्ड अप गर्छौँ हैन राउन्ड अप गर्छौँ हैन अहिले मेरो केसमा चाहिँ 4.8 आएको छ त्यसलाई चाहिँ हामीले राउन्ड अप गरेर चाहिँ 5 गरेका छौँ हैन राउन्ड अप टु 5 जहिले पनि अब इभन 4.12 आए पनि हामी के गर्छौँ माथिल्लो नम्बर चाहिँ हामी कन्सिडर गर्छौँ है यसको केसमा ओके अब नम्बर अफ बुझेन के 1960 बुझेन हजुर ओके 1960 भनेको चाहिँ यो जुन चाहिँ हामीले क्याल्कुलेसन गरेको थियौँ यो W हामीले चाहिँ यो स्पेसिङ कन्सिडर गर्दैछौँ कि हैन यो बिचको हैन यो बिचको हैन यो फ्लाइट लाइन भयो एउटा फ्लाइट लाइन भयो यो फ्लाइट लाइन भयो र यो बिचको स्पेस कतिवटा छ त यस्तो त अब नम्बर अफ स्पेस हुन्छ नि त हैन यो फ्लाइट लाइन भयो एउटा फ्लाइट लाइन भयो दोस्रो फ्लाइट लाइन भयो तेस्रो हुनसक्छ चौथो हुनसक्छ पाँचौँ हुनसक्छ हैन छैटौँ हुनसक्छ हैन अब यो कतिवटा स्पेसिङ छ हामीले क्याल्कुलेसन गर्नु पर्यो भन्नुको मतलब चाहिँ यो स्पेसिङ हामीले कतिवटा छ यो स्पेसिङ भन्नु र यो स्पेसिङ हामी भन्नु चाहिँ एउटै भयो नि त हैन भनेपछि अब हामीले टोटल हाम्रो डिस्टेन्स बाउन्ड्री त आयो हैन फर्स्ट लाइन र बिच सेकेन्ड लास्ट लाइनको बिचको डिस्टेन्स त आयो हैन यो डिस्टेन्स त आयो नि त हैन बाउन्ड्रीको र प्रोजेक्ट बाउन्ड्री नर्थ र साउथको बाउन्ड्री र फर्स्ट र लास्ट लाइनको बिचको डिस्टेन्स त हाम्रो आयो हैन अब त्यो बिचको डिस्टेन्स भनेको कति भयो त यो डिस्टेन्स भयो हैन एक्चुअल डिस्टेन्स 10.5 टाइम्स 1000 भनेको मिटरमा गयो माइनस फर्स्ट र लाइन लास्ट लाइनको बिचको डिस्टेन्स यो भयो हैन र त्यसलाई चाहिँ यो W ले डिभाइड गरेपछि हाम्रो कतिवटा स्पेसिङ हुन्छ भन्ने कुरा चाहिँ हामी क्याल्कुलेसन गर्न सक्ने भयो यो केसमा हैन यो भनेको के भयो त W भयो कि हाम्रो केसमा हैन W भयो यो W भयो W चाहिँ ले चाहिँ हामीले डिभाइड गर्न सक्ने भयो यो डिस्टेन्स भनेको के भयो त यो फर्स्ट लाइन र लास्ट लाइनको बिचको डिस्टेन्स भनेको के भयो त हाम्रो 10.5 किलोमिटर भयो यो बाउन्ड्री भएन टोटल बाउन्ड्रीको एक्सटेन्ड भयो नर्थ बाउन्ड्री र साउथ बाउन्ड्रीको बिचको डिस्टेन्स 10.5 किलोमिटर टाइम्स 1000 भनेको मिटरमा गयो हैन मिटरमा गएपछि अब यो डिस्टेन्स माइनस गर्नु पर्यो यो डिस्टेन्स र यो डिस्टेन्स माइनस गर्नु पर्यो हैन माइनस गरिसकेपछि अब हाम्रो टोटल डिस्टेन्स कति बाँकी रह्यो त यो बिचको डिस्टेन्स बाँकी रह्यो त्यो डिस्टेन्सलाई अब यो स्पेसले हैन यो स्पेसिङ कति छ त्यो स्पेसिङले चाहिँ हामीले डिभाइड गर्यो भने नम्बर अफ यो चाहिँ स्पेसिङ कति छ हामी त्यो क्याल्कुलेसन गर्न सक्ने भयौँ हैन त्यो चाहिँ यहाँ क्याल्कुलेसन गरिएको छ हैन त्यो चाहिँ कति स्पेसिङ भयो त 4.8 भयो हैन 4.8 भयो त्यसलाई चाहिँ हामीले राउन्ड अप गरेर चाहिँ 5 भयो हैन 5 भयो अब नम्बर अफ स्पेसिङ चाहिँ 5 भयो हैन नम्बर अफ स्पेसिङ 5 भएपछि अब हाम्रो नम्बर अफ फ्लाइट लाइन कति हुन्छ त अभियसली स्पेसिङ भन्दा एउटा नम्बर त बढी हुन्छ हैन हो कि हैन यो स्पेसिङ हैन अब यसैमा हेरौँ न एउटा स्पेसिङ भयो दुईटा स्पेसिङ 3 4 5 वटा स्पेसिङ भयो 5 वटा स्पेसिङ भएपछि अब हाम्रो फ्लाइट लाइन चाहिँ कतिवटा भयो त 1 2 3 4 5 6 वटा भयो हो त्यसरी चाहिँ एउटा स्पेसिङ चाहिँ हामी थप्नु पर्यो हैन यो केसमा हैन नम्बर अफ फ्लाइट लाइन भनेको नम्बर अफ स्पेसेस प्लस 1 भयो है पहिला चाहिँ योलाई चाहिँ राउन्ड अप गर्नु पर्यो है यसलाई है राउन्ड अप टु नेक्स्ट हायर लेभल ओके अब यति गरिसकेपछि
हाम्रो थियोरिटिकल जुन चाहिँ साइड ल्याब छ नि होइन, साइड ल्याब चाहिँ हामीलाई गिभन चाहिँ छ 30% छ होइन। 30% साइड ल्याब चाहिँ हामीलाई गिभन भए पनि अब यो स्पेसिङको कारण चाहिँ हामी त्यो स्पेसिङ चाहिँ साइड ल्याब चाहिँ हाम्रो चाहिँ नहुन सक्छ होइन। त्यो चाहिँ स्पेसिङ कति छ त्यो चाहिँ हामी एडजस्ट गर्छौँ अब होइन, एडजस्ट गर्छौँ। त्यो एडजस्टमेन्ट गर्नको लागि चाहिँ अब एक्चुअल साइड ल्याब कति हुन्छ त होइन, त्यो कुरा चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। द्याट इज टु, यो चाहिँ एस भनेको चाहिँ साइड ल्याब है। साइड ल्याब कति पर्सेन्टेजमा चाहिँ हामीले हेर्दैछौँ होइन। 2 - 0.5 माइनस साइड ल्याब डिभाइड बाई 100 होइन। यो चाहिँ अब डेसिमलमा 100ले डिभाइड गरेपछि डेसिमलमा आउने भयो, टाइम्स जी भयो, माइनस सरी प्लस नम्बर अफ स्पेसेस टाइम्स 1 माइनस साइड ल्याब डिभाइड बाई 100 इन्टु जी भयो। भनेको चाहिँ हामीले चाहिँ अब यो बिचको डिस्टेन्स होइन, यो बिचमा होइन, यति बिचमा चाहिँ हाम्रो साइड ल्याब कति हुन्छ होइन भन्ने चाहिँ त्यही नै हामी क्यालकुलेसन गर्न जाँदैछौँ अहिले। अब यति भनेको चाहिँ के हो त, हाम्रो टोटल विथ हो कि होइन, टोटल विथ भयो, टोटल विथ भयो होइन। टोटल विथलाई चाहिँ हामीले अब इक्वेट गरिसकेपछि हामी के एउटा मात्र अननोन भनेको के हो त हाम्रो एस भयो होइन। टोटल विथ हामीसँग अलरेडी गिभन छ होइन, 10.5 टाइम्स 1000 मिटर छ होइन। अब यसमा चाहिँ अब हामीले क्यालकुलेसन गऱ्यो भने के हुन्छ त, हामीले यसलाई फर्दर क्यालकुलेसन गऱ्यो भने द्याट इज एस इज इक्वल टु 32.14% होइन। होइन अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ थ्योरिटिकल्ली गिभन स्पेसिङ सरी गिभन चाहिँ ओभरल्याप साइड ओभरल्याप चाहिँ 30% थियो। अब चाहिँ यहाँ चाहिँ इन्क्रिज भएर चाहिँ 32.14 होइन। मोर ओभरल्याप चाहिँ हामीसँग गेन भयो होइन। 30% चाहिँ थियो भने 32.14% चाहिँ हामीसँग साइड ल्याब चाहिँ एभाइलेबल छ। अब एडजस्टेड साइड ल्याब भनौँ न होइन, यति एभाइलेबल छ। अभियसली चाहिँ हाम्रो चाहिँ बढी छ होइन, साइड ल्याब चाहिँ बढी छ भनेपछि अब बढी हुनु भनेको चाहिँ अझ राम्रो भयो स्टेरिस्कोपिक कभरेजको लागि होइन। देन यु क्यान एक्सेप्ट दिस रिजल्ट होइन। यो चाहिँ हामीले रिजल्टलाई चाहिँ एक्सेप्ट गर्न सक्छौँ होइन। अभियसली कम त आउँदैन होइन, युजली इनकेस अब कम आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्न सक्छौँ र हाम्रो चाहिँ एज युजल जुन छ त्यहीलाई हामी कन्सिडर गर्न सक्छौँ, किनभने 30% रिक्वायरमेन्ट हो होइन। हाम्रो स्पेसिफिकेसन अनुसार 30% भन्दा माथि छ भनेपछि दिस इज एक्सेप्टेबल। र स्पेसिङ सरी साइड ओभरल्याप 32.14% भएपछि अब हाम्रो स्पेसिङ पनि होइन, दुईवटा फ्लाइट लाइनहरूको बिचको स्पेसिङ चाहिँ हामीले चाहिँ एडजस्ट गर्नुपर्छ अभियसली होइन। त्यो चाहिँ एडजस्ट गरेको चाहिँ हाम्रो बिचको फ्लाइट लाइनहरूको बिचको डिस्टेन्स के हो त, WA डिभाइड इज इक्वल टु 1 माइनस 32.14 डिभाइड बाई 100 मल्टिप्लाइड बाई जी। जी भनेको चाहिँ हाम्रो के भयो त, ग्राउन्ड कभरेज होइन। यसरी चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। द्याट इज 1900 भयो, 1900 मिटर भयो। द्याट इज एडजस्टेड फ्लाइट लाइन बिट्विन टु फ्लाइट लाइन्स। ओके, अब हामी लिनियर एडभान्सको कुरा गर्छौँ होइन। फोटोग्राफ्स एलोङ द फ्लाइट लाइन, एलोङ पर्टिकुलर फ्लाइट लाइन होइन, कति चाहिँ हामी एडभान्स गर्छौँ भन्ने कुरा चाहिँ हामी अब क्यालकुलेसन गर्न जाँदैछौँ। हाम्रो गिभन फरवर्ड ओभरल्याप भनेको कति छ त, 60% छ होइन। 60% भएपछि अब हाम्रो एयरबेस कति हुन्छ त, एयरबेस भनेको चाहिँ अहिलेको जस्तै होइन, यो इमेजमा जस्तै यो फिगरमा जस्तै यो चाहिँ साइड ओभरल्याप भयो होइन, साइड ल्याप भयो। अब यसमा चाहिँ फरवर्ड ओभरल्याप चाहिँ हाम्रो चाहिँ 60% छ भनेपछि अब एउटा फोटोग्राफ र अर्को फोटोग्राफको बिचको डिस्टेन्स चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा क्यालकुलेसन गर्छौँ, सरी यसमा होइन। त्यो भनेको के भयो त, 1 माइनस 60 डिभाइड बाई 100 भनेको 1 माइनस 0.6 भयो होइन, इन्टु 4G। सरी यो 4G होइन है, यो जी हुनुपर्छ, मल्टिप्लाइड हुनुपर्ने जी 4 भएछ। यो चाहिँ 0.4 भयो यो होइन। 1 माइनस 0.6 भनेको चाहिँ 0.4 टाइम्स जी भनेको चाहिँ 2800 भयो, 1120 मिटर भयो है। यो भनेको चाहिँ एयरबेस भयो
हैन दुईटा एक्सपोजर स्टेसन बिचको डिस्टेन्स भनेको 1120 मिटर भयो। ओके, अब हामी के क्याल्कुलेसन गर्छौँ त नम्बर अफ फोटोग्राफ्स पर स्ट्रिप हैन एउटा स्ट्रिप मा चाहिँ हामीले कतिवटा इमेज क्याप्चर गर्छौँ भन्ने कुरा चाहिँ हामी अब क्याल्कुलेसन गर्छौँ हैन त्यो भनेको चाहिँ हाम्रो एउटा फ्लाइट लाइनको चाहिँ लेन्थ भनौँ न हैन हाम्रो प्रोजेक्टको लेन्थ वाइज चाहिँ हाम्रो डिस्टेन्स भनेको चाहिँ कति छ 16 किलोमिटर छ 16 किलोमिटर मल्टिप्लाइड बाई 1000 भनेको चाहिँ मिटरमा गयो र हाम्रो चाहिँ दुईटा एक्सपोजर बिचको स्टेसन बिचको डिस्टेन्स चाहिँ 1120 मिटर छ हैन त्यसले डिभाइड गरेपछि हाम्रो चाहिँ नम्बर अफ फोटोग्राफ्स कति हुन्छ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ हैन। अब यो चाहिँ अब थ्योरिटिकल भयो हैन थ्योरिटिकल यति नम्बर भयो नम्बर अफ फोटोग्राफ्स चाहिन्छ भन्ने भयो हैन र हाम्रो चाहिँ फ्याक्टर अफ सेफ्टीको लागि चाहिँ हामी एउटा चाहिँ एड गर्छौँ हैन एउटा एड गर्छौँ प्लस बोथ एन्डमा हैन बोथ एन्डमा चाहिँ दुईवटा चाहिँ हामी एड गर्छौँ भनेको टोटल चाहिँ हामी 5 नम्बर अफ फोटोग्राफ्स चाहिँ हामी एड गर्छौँ र त्यो एड गर्दा चाहिँ हाम्रो कति भयो 19.28 नम्बर अफ फोटोग्राफ्स भयो त्यो चाहिँ अब डेसिमलमा भयो हैन त्यसलाई चाहिँ हामी राउन्ड अप गर्दा चाहिँ कति भयो 20 नम्बर अफ फोटोग्राफ्स चाहिँ हामीलाई टोटल एउटा स्ट्राइपमा चाहिँ 20 वटा चाहिँ फोटोग्राफ्स चाहिन्छ भन्ने चाहिँ हामी क्याल्कुलेसन गर्न सक्छौँ। लेट्स गो फर्दर। यहाँसम्म क्लियर छ? ओके, अब टोटल नम्बर अफ फोटोग्राफ्स कति भयो त हैन हाम्रो रेक्टेङ्गुलर बाउन्ड्री छ हैन रेक्टेङ्गुलर बाउन्ड्री छ हाम्रो चाहिँ अब लेन्थ र ब्रेथ मल्टिप्लाई गऱ्यो भने के हुन्छ हाम्रो एरिया आउँछ भने जस्तै अब हाम्रो रेक्टेङ्गुलर बाउन्ड्रीमा चाहिँ अब नम्बर अफ फोटोग्राफ्स कति चाहिन्छ भन्ने कुरा चाहिँ अब नम्बर अफ स्ट्राइपमा चाहिँ कतिवटा फोटो र कतिवटा स्ट्राइप भन्ने चाहिँ हामीले क्याल्कुलेसन गरिसकेपछि कतिवटा टोटल नम्बर अफ फोटोग्राफ्स चाहिन्छ भन्ने हामी क्याल्कुलेसन गर्न सक्छौँ। द्याट इज हामीले चाहिँ अब 20 वटा नम्बर अफ फोटोग्राफ्स पर स्ट्राइप भनेर हामीले अघिल्लो स्लाइडमा क्याल्कुलेसन गरिसक्यौँ र त्योभन्दा पनि अघिल्लो स्लाइडमा हामीले क्याल्कुलेसन गरेका थियौँ 6 वटा स्ट्राइप चाहिँ हामीलाई चाहिन्छ भन्ने चाहिँ हामीले चाहिँ भइसकेपछि 6 वटा स्ट्राइप भनेको चाहिँ 6 वटा फ्लाइट लाइन है द्याट इज आइडेन्टिकल 6 वटा स्ट्राइप अथवा 6 वटा फ्लाइट लाइन भइसकेपछि अब हाम्रो कतिवटा भयो त टोटल नम्बर अफ फोटोग्राफ्स 6 मल्टिप्लाइड बाई 20 गऱ्यो भने 120 नम्बर्स हैन हाम्रो टोटल प्रोजेक्ट कभर गर्नको लागि चाहिँ 120 वटा चाहिँ फोटोग्राफ्स चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ हामीले क्याल्कुलेसन गऱ्यौँ। ओके, अब यो चाहिँ अब थ्योरिटिकल पार्ट अफ हाम्रो चाहिँ क्याल्कुलेसन्सहरू भयो हैन अब हामीले त क्रू मेम्बरलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ म्यापमा नै हाम्रो चाहिँ ड्र गर्नु छ नि हैन फ्लाइट प्लान चाहिँ हामीले ड्र गर्नु छ हैन त्यो ड्र गर्नको लागि चाहिँ वी हेभ टु कन्सिडर नाउ द म्याप स्केल हैन म्याप स्केल हामीसँग अब कुनै एउटा चाहिँ स्केल चाहिँ को चाहिँ म्याप चाहिँ हामीसँग एभाइलेबल हुनसक्छ हैन र यहाँ चाहिँ स्केल चाहिँ छ 1:24,000 चाहिँ म्याप स्केल छ र त्यसले गर्दा त्यसको आधारमा चाहिँ अब हामी म्यापमा चाहिँ फ्लाइट लाइनको स्पेसिङ कति छ हामी क्याल्कुलेसन गर्न सक्छौँ हैन डब्लुएम भनेको चाहिँ के भयो त डब्लुए भनेको चाहिँ हामीले के क्याल्कुलेसन गरेका थियौँ हाम्रो एयर बेस हैन एक्चुअल एयर बेस कति थियो भन्ने कुरा चाहिँ हामीले अगाडिको स्लाइडमा चाहिँ हामीले क्याल्कुलेसन गरेका थियौँ हैन जुन चाहिँ यहाँनिर छ बी भन्ने चाहिँ हामीले क्याल्कुलेसन गरेको थियौँ जुन चाहिँ एउटा एक्सपोजर स्टेसन र अर्को एक्सपोजर स्टेसनको बिचको डिस्टेन्स 1120 मिटर भयो। सरी यो मैले मिस्टेक गरेछु यो भनेको चाहिँ दुईटा फ्लाइट लाइनको बिचको डिस्टेन्स भनेको चाहिँ यो है यहाँनिर इमेजमा देखाउँ यो बिचको डिस्टेन्स डब्लु हैन यो डब्लु यो चाहिँ थ्योरिटिकल पार्ट हामीले 1960 मिटर भनेर क्याल्कुलेसन गरेका थियौँ हैन एक्चुअल डिस्टेन्स कति छ भन्ने कुरा चाहिँ यो स्लाइडमा हामीले क्याल्कुलेसन गरेका थियौँ हैन त्यो चाहिँ कति थियो डब्लुए इज इक्वल टु हाम्रो एडजस्ट साइड ल्याबलाई चाहिँ एडजस्ट एक्चुअल साइड ल्याबलाई चाहिँ एडजस्ट गर्दाखेरि चाहिँ द्याट इज 1900 मिटर थियो हैन अब
त्यसको आधारमा चाहिँ अब हामी म्यापमा चाहिँ त्यो चाहिँ कति हुन्छ त, त्यो स्पेसिङ कति हुन्छ चाहिँ हामी यहाँ क्यालकुलेसन गर्न सक्छौँ। द्याट इज WA टाइम्स म्याप स्केल भनेको चाहिँ 1900 डिभाइड बाई 24,000 गऱ्यो भने चाहिँ कति भयो त 79.17 मिलिमिटर भयो होइन। एउटा फ्लाइट लाइन र अर्को फ्लाइट लाइनको बिचको डिस्टेन्स इन अ म्याप होइन। हाम्रो चाहिँ जुन गिभन म्याप छ त्यो म्यापमा चाहिँ हामीले यति स्पेसिङमा चाहिँ हामीले ड्र गर्नु पर्यो। र फर्स्ट र सेकेन्ड लाइन चाहिँ कति डिस्टेन्समा हुन्छ भन्ने कुरा चाहिँ होइन, जुन चाहिँ हामीले 560 मिटर भनेर हामीले पहिला क्यालकुलेसन गराएको थियौँ होइन, त्यो डिस्टेन्स चाहिँ म्यापमा चाहिँ कति हुन्छ भन्ने क्यालकुलेसन गर्नको लागि चाहिँ हामी यहाँ चाहिँ यो चाहिँ गर्छौँ होइन। 0.5 माइनस S डिभाइड बाई 100 इन्टु G इन्टु म्याप स्केल भनेको चाहिँ 32.14 इन्टु 2800 डिभाइड बाई 24,000 द्याट इज 2.08 सेन्टिमिटर। यसरी क्यालकुलेसन गरिसकेपछि अब हामी फाइनल्ली यो म्याप त ड्र गर्छौँ होइन। अब यो बिचको डिस्टेन्स भनेको कति भयो त, यो बिचको डिस्टेन्स भनेको 79.17 मिलिमिटर र यो डिस्टेन्स भनेको 2.08 सेन्टिमिटर होइन, सरी 2.08 सेन्टिमिटर। र यसरी ड्र गरिसकेपछि अब हाम्रो स्केल त अब प्रोजेक्ट बााउन्ड्री त अलरेडी डिफाइन नै छ होइन। र टोटल हाम्रो प्रोजेक्टलाई कभर गर्ने स्टेरियोस्कोपिकली कभर गर्ने चाहिँ हाम्रो एरिया भनेको चाहिँ यो हुन आउँछ होइन। प्रोजेक्ट बााउन्ड्री चाहिँ यो भयो होइन। यसरी चाहिँ हाम्रो मिसन चाहिँ कन्डक्ट हुन्छ होइन। अब फर्स्ट लाइनमा चाहिँ अब हामीले यताबाट उडाउँदैछ भने के हुने भयो त, यो डिरेक्सनमा फ्लाइ गर्ने भयो र यताबाट टर्न गर्ने भयो होइन, यु टर्न गर्ने भयो। यसरी टर्न गर्दै होइन यो डिरेक्सनमा चाहिँ हाम्रो फ्लाइट आउने भयो, फ्लाइट मिसन चाहिँ कन्डक्ट हुने भयो। यसरी आउँदै होइन यसरी टर्न गर्दै यो डिरेक्सनमा चाहिँ र अल्टिमेटली चाहिँ यो सकेपछि होइन, यो सकेपछि अब हाम्रो फ्लाइट मिसन कम्प्लिट भयो। ओके, केही छ कन्फ्युजन यहाँसम्म? ओके, आई एज्युम नो कन्फ्युजन, नो क्वेसन्स। ओके, अब नेक्स्ट कम्पोनेन्ट अफ फ्लाइट प्लान भनेको चाहिँ स्पेसिफिकेसन छ है। अब यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट छ र हाम्रो प्रोजेक्ट चाहिँ कसरी कन्डक्ट हुन्छ भन्ने कुराहरू चाहिँ लाई पनि अब इभन हाम्रो फ्लाइट मिसन नै कसरी कन्डक्ट गर्ने भन्ने कुराहरू पनि यसले चाहिँ गभर्न गर्छ है। अब स्पेसिफिकेसन हाम्रो चाहिँ एकदमै प्रिस्क्रिप्टिभ पनि हुनु हुँदैन होइन, एकदमै डिटेल फाइन डिटेलमा पनि हुँदैन, टु द पोइन्ट भयो भने द्याट विल वर्क वेल। र सर्टेन डिटेल्सहरू चाहिँ छुटाउनु भएन फेरि है, सर्टेन डिटेल्सहरू चाहिँ छुटाउनु भएन। जस्तो चाहिँ अब यहाँ चाहिँ यो फ्लो चार्टमा चाहिँ मैले मेन्सन गरेको छु होइन, प्रोजेक्ट डिस्क्रिप्सन होइन, प्रोजेक्टको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन चाहिँ हामीले चाहिँ लेख्नु पऱ्यो होइन। त्यसमा चाहिँ के इन्क्लुड भन्ने कुरा चाहिँ अब त्यो प्रोजेक्ट चाहिँ होइन, त्यो जुन चाहिँ हामीले क्याप्चर गर्नुपर्ने इमेजेसहरू छ होइन, त्यो चाहिँ के पर्पजको लागि चाहिँ हामीले कलेक्सन गर्दैछौँ त होइन, त्यो हामीले अथवा चाहिँ फ्लाइट मिसन के पर्पजको लागि चाहिँ हामी कन्डक्ट गर्दैछौँ भन्ने कुरा चाहिँ द्याट मस्ट बी क्लियर होइन। द्याट मे बी अब फरेस्ट इन्भेन्ट्रीको लागि हुनसक्छ होइन, अथवा चाहिँ हाम्रो सिटी टाउन प्लानिङको हुनसक्छ होइन, अथवा क्यारेस्टल पर्पजको लागि हुनसक्छ, हाइवेको लागि हुनसक्छ, के पर्पजको लागि हो द्याट हेज टु बी क्लियर है। त्यो चाहिँ एकदमै क्लियरली मेन्सन भएको हुनुपर्छ। अभियसली अब इन्जिनियरिङ डिजाइनको लागि र इन्भाइरोमेन्टल एनालाइसिसको लागि चाहिँ फरक फरक चाहिँ त्यसको चाहिँ स्पेसिफिकेसन चाहिँ हुनसक्छ है। र नेक्स्ट भनेको चाहिँ हामीले प्रोजेक्ट बााउन्ड्री चाहिँ डिफाइन गर्नुपर्छ होइन। प्रोजेक्ट बााउन्ड्री डिफाइन गर्नुपर्छ र त्यसलाई चाहिँ सुइटेबल म्यापहरूमा होइन, हामीसँग युज टु भएको म्यापहरूमा चाहिँ त्यसलाई चाहिँ इन्डिकेट गरेको हुनुपर्छ। कसरी इन्डिकेट गर्ने भन्ने कुरा चाहिँ हामी अगाडि पनि हेरिसक्यौँ होइन। अब यो चाहिँ म्याप छ होइन, यो म्यापमा चाहिँ हाम्रो प्रोजेक्ट बााउन्ड्री चाहिँ कुन छ भन्ने कुरो चाहिँ यहाँ डटेड लाइन चाहिँ मेन्सन गरिएको छ होइन, प्रोजेक्ट बााउन्ड्री। अब यसरी चाहिँ क्लियरली इन्डिकेट यो बााउन्ड्रीमा चाहिँ हामीले चाहिँ हाम्रो फ्लाइटको चाहिँ कन्डक्ट हुनुपर्छ, यति चाहिँ हाम्रो चाहिँ एरिया चाहिँ हाम्रो कभर हुनुपर्छ भन्ने कुरा चाहिँ क्लियरली इन्डिकेट भएको हुनुपर्छ। ओके,
अब अब फाइनल प्रोडक्ट के हो त होइन हामीले चाहिँ अब फोटोग्राफ त क्याप्चर गर्ने इमेजहरू क्याप्चर गर्ने होइन फोटोग्राफी चाहिँ कन्डक्ट गर्ने होइन फोटोग्राफी मिसन चाहिँ हामीले कन्डक्ट गर्ने अब त्यसकोबाट आउने चाहिँ प्रोडक्ट चाहिँ के को लागि युज हुने हो त होइन अब सिम्पल अब डिजिटल एलिभेसन मोडल मात्र तयार गर्ने हो कि होइन अथवा चाहिँ हाम्रो अब 3D प्रोडक्टहरू नै तयार गर्ने हो कि होइन म्याप तयार गर्ने हो कि होइन फरेस्ट इन्भेन्ट्रीको लागि मात्र हो कि होइन के को लागि हो त्यो चाहिँ क्लियरली मेन्सन हुनुपर्छ र अर्को कुरा चाहिँ एकुरेसीको कुरा होइन एकुरेसीहरू चाहिँ स्ट्यान्डर्ड एकुरेसी के छ होइन हाम्रो चाहिँ अब पर्टिकुलर पर्पोजको लागि एकुरेसीहरू कस्तो कस्तो एकुरेसीहरू चाहिन्छ भन्ने कुराहरू पनि हामीले स्पेसिफिकेसन चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ओके अब नर्मल्ली हाम्रो प्रोजेक्ट बााउन्ड्री भनेको पोलिगनले इन्डिकेट गर्छौँ होइन पोलिगन अब युजली अब चाहिँ अब इरेगुलर पोलिगन पनि हुनसक्छ होइन युजली अब कुनै कुनै केसमा चाहिँ अब रेक्ट्याङ्गल हुनसक्छ होइन त्यो चाहिँ क्लियरली चाहिँ मेन्सन भएको हुनुपर्छ होइन इन्डिकेट म्यापमा चाहिँ इन्डिकेट भएको हुनुपर्छ र यसको लागि चाहिँ हामीले केमा चाहिँ हामीले बााउन्ड्री चाहिँ ड्र गर्ने त होइन त्यतिकै अब खाली पन्नामा ड्र गरेर त भएन होइन अब त्यसलाई चाहिँ सुइटेबल हाम्रो चाहिँ म्याप होइन सुइटेबल म्याप हाम्रो पब्लिकेसन भएको म्यापहरू जसमा चाहिँ स्केलहरू चाहिँ मेन्सन भएको हुन्छ होइन त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो प्रोजेक्ट बााउन्ड्री चाहिँ ड्र गर्नुपर्छ होइन इन्डिकेटिङ हाम्रो अल द नेसेसरी फिचर्स नेसेसरी प्यारामिटर्स यसलाई चाहिँ कसरी अब हाम्रो चाहिँ स्पेसिफिकेसन कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ इक्जाम्पल दिएको छ एउटा दिस फोटोग्रामेटिक म्यापिङ प्रोजेक्ट इज इन्टेन्डेड टु बी युज फर द फेसिलिटिज म्यानेजमेन्ट फेसिलिटी म्यानेजमेन्टको लागि रहेछ एन्ड जिआइएस एनालाइसिस होइन जिआइएस एनालाइसिसको लागि पनि रहेछ र कसको लागि त ओकभिले इन्डस्ट्रियल कम्प्लेक्सको लागि द प्रोजेक्ट विल इन्क्लुड एन एरिया वाइड प्लानिमेट्रिक एन्ड टोपोग्राफिक म्यापिङ डाटाबेस एलङ द डिजिटल फोटो एलङ विथ डिजिटल आर्थो फोटोग्राफी होइन अब त्यसको प्रोडक्ट्सहरू के हो त होइन त्यो भन्ने कुराहरू पनि यहाँ मेन्सन भएको छ होइन कुन कुन प्रोडक्टहरू चाहिन्छ भन्ने कुरा द प्रोजेक्ट बााउन्ड्री इज एनोटेटेड बाई द पोलिगन होइन पोलिगन अब बााउन्ड्रीको कुरा भयो बााउन्ड्री ड्रन अन द कपी अफ द युएसजिएस 7.5 फिट होइन यो स्केलको म्यापमा चाहिँ होइन स्पेसिफिक म्याप चाहिँ उसले चाहिँ मेन्सन गरेको छ होइन यो म्यापमा चाहिँ त्यो हाम्रो चाहिँ बााउन्ड्री चाहिँ ड्र गरिएको हुनुपर्छ भनेर उसले मेन्सन गरेको छ दिस प्रोजेक्ट बााउन्ड्री म्याप इज कन्सिडर्ड पार्ट अफ द स्पेसिफिकेसन फर दिस प्रोजेक्ट प्रोजेक्ट बााउन्ड्रीको कुरा भयो होइन अब यसमा चाहिँ प्रोजेक्ट बााउन्ड्री इन्डिकेट गर्दाखेरि चाहिँ अब सकेसम्म चाहिँ म्यापिङको लिमिट होइन यति एरियासम्म चाहिँ हाम्रो म्यापिङ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसले इन्डिकेट गरिएको हुन्छ गर्नुपर्छ र बफर एरियाहरू बफर जोनहरू चाहिँ हामी सकेसम्म चाहिँ अभोइड गर्नुपर्छ है सकेसम्म अभोइड गर्नुपर्छ ताकि हाम्रो चाहिँ फ्लाइङ मिसन कन्डक्ट गर्दा चाहिँ कन्फ्युजन नहोस् होइन यतिमा अब लिने कि नलिने यो एरिया चाहिँ लिने कि नलिने भन्ने कुराहरू चाहिँ अभोइड होस् होइन र सर्टेन एरियामा चाहिँ अब त्यो चाहिँ अभोइड नहुन पनि सक्छ होइन सर्टेन डिस्क्रिपेन्सिजहरू चाहिँ अब बााउन्ड्रीको डिस्क्रिपेन्सी पनि हुनसक्छ यो बााउन्ड्री हाम्रो हो होइन यो पर्टिकुलर एरियाको लागि चाहिँ त्यसमा इन्क्लुड हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ छ भने होइन त्यो चाहिँ अब बााउन्ड्री चाहिँ बफर जोन चाहिँ हामीले इन्डिकेट पनि गरेको हुनुपर्छ सकेसम्म चाहिँ अब अभोइड गर्छौँ होइन त्यस्तै केसहरूमा यस्तो अहिले मैले भने जस्तो केसहरू चाहिँ छ भने हामीले चाहिँ अब बफर जोन पनि हामीले मेन्सन गर्नुपर्ने हुनसक्छ त्यो चाहिँ क्लियरली स्पेसिफिकेसनमा स्टेट गरिएको हुनुपर्छ अलिकति अब कन्फ्युजिङ टाइपको चाहिँ बााउन्ड्रीहरू छ भने त्यसलाई चाहिँ सकेसम्म हामीले क्लियरली मार्क गरिएको हुनुपर्छ स्पेसिफिकेसनमा होइन स्पेसिफिकेसन जुन चाहिँ हामीले स्पेसिफिकेसन सहित हामीले चाहिँ प्रोभाइड गरिएको म्यापमा चाहिँ हामीले चाहिँ क्लियरली इन्डिकेट गरेको हुनुपर्छ ओके अभियसली हामीले चाहिँ अब जुन चाहिँ म्यापिङ गर्ने बााउन्ड्री छ नि होइन म्यापिङ गर्ने बााउन्ड्री भन्दा चाहिँ हाम्रो चाहिँ फोटोग्राफिक मिसन कन्डक्ट गर्ने बााउन्ड्री चाहिँ बढी हुन्छ जुन चाहिँ हामीले अघिल्लो इक्जाम्पलबाट हामीले हेऱ्यौँ होइन त्यो चाहिँ त्यो कुराहरू पनि हामीले कन्सिडर गर्नुपर्छ होइन स्पेसिफिकेसन लेख्ने बेलामा चाहिँ
ओके प्रोडक्ट डेफिनेसन क्लियर डेफिनेसन अफ प्रोडक्ट इज मस्ट होइन एकदमै क्लियरली हामीले कुन प्रोडक्ट चाहिएको त होइन हामीले अर्थोफोटो चाहिएको होइन डिजिटल इभल्युसन मोडल चाहिएको होइन अथवा सिटी प्लानिङको लागि चाहिँ म्याप चाहिएको होइन अथवा फरेस्ट इन्भेन्ट्रीको लागि फरेस्ट म्याप चाहिएको होइन त्यो चाहिँ क्लियरली इन्डिकेट भएको हुनुपर्छ हाम्रो चाहिँ स्पेसिफिकेसनमा र स्पेसिस प्रडक्ट चाहिँ अब के प्रडक्ट हो त्यो चाहिँ क्लियरली अन्डरस्ट्यान्डेबल हुनु पर्यो होइन त्यो चाहिँ बुझिने छैन होइन अलिकति भेग टाइपको चाहिँ एक्सप्लेनेसन छ भने त्यस्तो टाइपको चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ अभोइड गर्नु पर्यो र कस्ट फोटोग्राफी मेसिनको चाहिँ कस्ट होइन र टाइम द्याट अल डिपेन्ड अन हाम्रो प्रोडक्ट होइन प्रोडक्टको कुन चाहिँ प्रोडक्ट होइन कस्तो टाइपको प्रोडक्ट र कुन क्वालिटीको प्रोडक्ट चाहिँ हामीले डेलिभर गर्ने हो त्यसमा चाहिँ डिटरमाइन गर्ने हुनाले चाहिँ त्यो चाहिँ हामीले प्रोडक्टको टाइप त्यसको चाहिँ क्वालिटीहरू चाहिँ क्लियरली मेन्सन भएको हुनुपर्छ ओके प्रोडक्ट्स जुन चाहिँ हामीले मेन्सन गऱ्यौँ होइन त्यो चाहिँ अब हामीले चाहिँ अब एज अ ड्राफ्ट होइन ड्राफ्ट प्रडक्ट पनि हुनसक्छ जुन चाहिँ इन्टरमिडिएट भनेर भनिएको छ यसमा होइन इन्टरमिडिएट प्रडक्ट र फाइनल प्रडक्ट होइन इन्टरमिडिएट प्रडक्ट चाहिँ हामीले पहिला प्रोभाइड गर्छौँ होइन अब प्रोभाइड गरिसकेपछि अब त्यसमा चाहिँ केही कमेन्ट्सहरू आउनसक्छ होइन सजेसन्सहरू आउनसक्छ होइन फर्दर रिक्वायरमेन्ट्सहरू हुनसक्छ त्यसको आधारमा चाहिँ फेरि हामी के गर्छौँ फाइनल प्रडक्ट तयार गर्छौँ होइन इन्टरमिडिएट प्रडक्ट्समा हामी के हामी इन्क्लुड गर्छौँ त प्रोसेस एरियल फिल्म फर इक्जाम्पल होइन पेपर प्रिन्ट्स हो कि होइन डायोपोजिटिभ्स हो कि अथवा स्क्यान इमेजेसहरू हो कि होइन ग्राउन्ड कन्ट्रोल डाटा छ कि छैन छ भने कस्तो कुन अवस्थामा छ कस्तो कुन कुन लोकेसनमा छ त्यो कुराहरू पनि हामीले त्यसको इन्फर्मेसनहरू पनि हामीले स्पेसिफिकेसनमा चाहिँ मेन्सन गरिएको हुनुपर्छ र फ्लाइट प्लानिङको रिपोर्ट भयो त्यसमा इन्क्लुड हुनु पर्यो होइन एरो ट्राइङ्गुलेसनको रिपोर्टहरू भयो होइन र म्याप सिटहरू होइन म्याप सिटहरू पनि कस्तो टाइपको चाहिँ कुन एक्सटेन्टमा चाहिँ छ होइन कुन क्वालिटीमा छ त्यो पनि हामीले चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ओके अब फाइनल प्रोडक्ट्समा चाहिँ अब हामी के गर्छौँ त पेपर प्रिन्ट्स अफ एरियल फिल्म होइन पेपर प्रिन्ट्स पनि दिनुपर्ने हुनसक्छ अथवा चाहिँ सफ्ट कपी पनि हुनसक्छ होइन डिजिटल हुनसक्छ डिजिटल फर्ममा छ भने होइन डिजिटल हाम्रो मिसन हो भने डिजिटल म्याप नै हामी दिन पनि सक्छौँ अथवा फोटो डिजिटल अर्थ फोटोहरू पनि हुनसक्छ अथवा हार्ड कपी होइन उसको प्रोजेक्टको रिक्वायरमेन्ट चाहिँ हार्ड कपी म्याप सिट नै पब्लिस गर्नुपर्छ भने अब त्यो पनि हामी प्रोभाइड गर्नुपर्ने हुनसक्छ अब चाहिँ त्यो चाहिँ कस्तो फर्ममा चाहिने हो कुन चाहिँ क्वालिटीमा चाहिने भन्ने कुरा चाहिँ स्पेसिफिकेसनमा चाहिँ क्लियरली मेन्सन भएको हुनुपर्छ होइन जस्तो चाहिँ यहाँ इक्जाम्पल दिएको छ द म्याप्स एट 1 इन्च इज इक्वल टु होइन समथिङ अब केही होला होइन फाइनल डेलिभरेबल्स फर दिस प्रोजेक्ट विल इन्क्लुड 2 सेट्स अफ ब्ल्याक एन्ड व्हाइट होइन ब्ल्याक एन्ड व्हाइट भनेको त्यसको चाहिँ क्वालिटीको कुरा भयो होइन साइज फर्मेट चाहिँ कुन फर्मेट भनेको 9 इन्च बाई 9 इन्चको चाहिँ फर्मेट भयो प्रिन्ट हो कि होइन डिजिटल हो भन्ने कुरा पनि यहाँ मेन्सन गर्यो अनि उसले चाहिँ प्रिन्ट नै मागेको छ होइन 1 सेट अफ डिजिटल प्लानिमेट्रिक भनेको छ होइन डिजिटल डाटामा चाहिँ के चाहिएको छ भने उसले 1 सेट मागेको छ 1 सेट के त 100 फिट विथ 2 फिट कन्ट्रोल्स अन सिडी रोम होइन यसरी चाहिँ स्पेसिफिकल्ली उसले चाहिँ मेन्सन गरेको छ होइन यसरी हाम्रो स्पेसिफिकेसन चाहिँ हामी तयार गर्नुपर्ने हुन्छ हरेक फ्लाइट फ्लाइङ प्रोजेक्टको लागि होइन फ्लाइङ मिसनको लागि अब एकुरेसी रिक्वायरमेन्ट्सको कुरा पनि छ होइन एकुरेसी कुन एकुरेसीमा चाहिने होइन एकुरेसी भन्ने बित्तिकै अब हाम्रो कुन स्केलमा चाहिँ हाम्रो म्याप बनाउने होइन अब कन्ट्रोल इन्टरभल होइन टोपोग्राफी म्याप छ भने कन्ट्रोल इन्टरभल कतिमा राख्ने होइन होरिजोन्टल स्पेसिङ भर्टिकल स्पेसिङ्सहरू चाहिँ कतिमा चाहिने भन्ने कुरा चाहिँ अब स्ट्यान्डर्ड्सहरू चाहिँ पब्लिस गरेको हुन्छ होइन अब युएसको केसमा हेऱ्यो भने चाहिँ अब एफजी डिसी एनएमएएस होइन एएसपिआरएस भन्ने चाहिँ अब सेभरल इन्स्टिट्युसन्सहरूले चाहिँ पब्लिस गरेको स्ट्यान्डर्ड्सहरू छ त्यो स्ट्यान्डर्डमा चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुनसक्छ नेपालको केसमा त्यस्तो खासै त्यस्तो स्पेसिफिकेसनहरू चाहिँ भेटिँदैन त्यस्तो स्ट्यान्डर्ड्सहरू भेटिँदैन होइन त्यस कारण चाहिँ अब यो चाहिँ हामीले चाहिँ अब कुनै इन्टरनेसनल फर्मेट चाहिँ हामी कुनै स्ट्यान्डर्डहरू चाहिँ हामी फलो गर्न सक्छौँ र इक्जाम्पलको केसमा चाहिँ अब प्लानिमेट्रिक एन्ड टोपोग्राफी म्यापिङ डाटा प्रोड्युस फर दिस प्रोजेक्ट विल मिट एएसपिआरएस होइन उसले चाहिँ क्लियरली मेन्सन गरेको छ एएसपिआरएसको पनि क्लास 1 एक्युरेसी भनेर चाहिँ मेन्सन गरेको छ स्ट्यान्डर्ड फर
1 inch is equal to 100 feet with 2 feet contour interval. यो चाहिँ स्केल भयो हैन, 1 inch to 100 feet भनेको स्केल भयो र कन्टुर इन्टरभल चाहिँ हामीले कति स्पेसिङमा चाहियो भन्दाखेरि चाहिँ 2 feet को कन्टुर चाहिँ हामीलाई चाहियो भनेर चाहिँ उसले चाहिँ क्लियरली स्पेसिफिकेसनमा चाहिँ मेन्सन गरेको छ र त्यही अनुसार चाहिँ अब फ्लाइट मिसनमा चाहिँ अब हामीले कन्डक्ट गर्दाखेरि चाहिँ त्यही र हामीले चाहिँ हाम्रो प्रोडक्टहरू तयार गर्दाखेरि त्यही किसिमले चाहिँ तयार गर्नुपर्ने हुन्छ। ओके, दिस मच फर टुडे। र यतिमै चाहिँ हाम्रो यो च्याप्टर चाहिँ कन्क्लुड हुन्छ। इफ देयर इज एनी क्वेसन्स